नमस्ते अनि हृदय हार्दिक स्वागत छ मित्र तपाईँलाई यो शनिबारीय लोक आवाजमा। र लोक आवाज सँगसँगै हुनुहुन्छ तपाईँसँग सँगै रहनको लागि विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरूमा सँगै रमाउनको लागि यान्त्रिक कक्षमा हुनुहुन्छ रतन अनि आवाजको दुनियाँमा म सपन। तपाईँसँग सँगै रहेर विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू प्रत्येक समय यसै गरी आइपुग्ने हुन्छौँ हामी। र आइपुग्दाखेरि विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू मात्र होइन, हरेक समय तपाईँसँग तिनै लोक तथा दोहोरी गीतका भाकाहरूमा रमन रमाउन सिकाउने तिनै लोक तथा दोहोरी गीतका फाँटका निकै मिठासिला स्रष्टाहरू, अझ भनौँ तिनै मिठासिला लोक तथा दोहोरी गीत गायक गायिकाहरूसँगको रमाइलो भलाकुसारी हुन्छ। आज पनि म तपाईँसँग सँगै रहँदाको पलमा लोक तथा दोहोरी गायिका इन्दिरा गैरेजी हुनुहुन्छ, उहाँलाई स्वागत छ, तपाईँलाई स्वागत छ कार्यक्रममा। सँगै हुनुहुन्छ एकदम। अनि कसरी चल्दैछ दिनहरू? यस्तै हो, गीत सङ्गीततिर अलिअलि बिताइरहेको छु। अनि गीत सङ्गीतमा लागिरहँदा हजुर दैनिकीलाई कतिको प्रभाव पार्छ? पर्छ, एकदमै समय मिलाउन त एकदमै गाह्रो हुन्छ। अनि के कुराले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ यो गीत सङ्गीतको लागि दिनुपर्ने समय र दैनिकमा? अब पढाइ पनि छ एकतिर, एकतिर अर्कोतिर जब पनि छ, होइन? हजुर, त्यसो गर्दाखेरि टाइम म्यानेज गर्न अलिकति गाह्रो छ। यद्यपि तपाईँ गीत सङ्गीतमा लागिरहनु भएको छ, नेपाली कला संस्कृतिको लागि बचाउको लागि केही गर्नु प्रयासमा हुनुहुन्छ एकदमै। अनि कति समय जति भयो तपाईँ लोक तथा दोहोरी गीतका फाँटहरूमा यसरी पाइला चाल्नु भएको? म 2074 सालको 30 हो। यो भने चाहिँ प्रारम्भिक नै त्यही हो कि त्योभन्दा पहिले पनि? त्यो पहिला त अब बाल्यकालमा जति पनि गाउने हिँड्ने चाहिँ धेरै गरियो, तर औपचारिक रूपमा भन्नुपर्दा औपचारिक रूपमा 2074 सुरु गर्नुभयो। तर यो छोटो समयमा 74 अनि अहिले 75 लागिरहेको छ, 2075 चलिरहेको छ। यो अवधिमा तपाईँको चर्चा बजारले सोचे भन्दा, अझ भनौँ यो केही साथीहरूले हामीले मूल्याङ्कन गर्ने भन्दा धेरै भयो भन्ने कुरा छ नि? एकदमै, मैले पनि सोचेको थिएन यति छिट्टै यति धेरै चर्चा हुन्छ होला भनेर। हुन त अब मैले सोचे भन्दा बढी नै भएको छ, होइन? अहिले चाहिँ तर पनि अझै पनि ठाउँमा पुग्न त बाँकी नै छ, होइन? धेरै कुरा बाँकी छ, धेरै त्यस्तो लागेको पनि होला। अनि के कुराले गर्दाखेरि चर्चामा आइयो जस्तो लाग्छ भनेको? यो बजारले मन परायो जस्तै हुन्छ नि, कतिपय अवस्थामा आवाजले साथ दियो, कतिपय अवस्थामा गीत सङ्गीतले साथ दियो, अथवा यति बेलाको मार्केट मेरो नै रहेछ होला, के हो? धेरै साथीहरू चिनजानको पनि हुनुहुन्थ्यो, मिडिया कर्मी साथीहरू पनि धेरै चिनजानमा हुनुहुन्थ्यो, अनि स्वरलाई पनि मन पराइदिनु भयो, त्यो नै हो, त्यो नै हो। अनि त्यो खालको गीतहरू ल्याउन सफल हुनुभयो। तपाईँ गीत मात्रै गाउनुहुन्छ कि सिर्जना पनि गर्नुहुन्छ? सिर्जना मैले आफै पनि आफ्नो लागि गर्न त गर्छु, अहिलेसम्म गाएको मैले बजारमा ल्याएको आफ्नै सिर्जना त छैन, होइन? तर परेको खण्डमा गर्छु, त्यस्तो भए पनि गर्नुहुन्छ, गर्छु। अनि तपाईँ कहाँ जन्मिनु हुर्किनु भयो? म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा वार्ड नम्बर 2। भनेपछि अर्घाखाँचीको चेली, तपाईँ कर्मथलो बुटवल्ला बनाएर विशेष गरेर साङ्गीतिक क्षेत्रको फाँट चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यही नै भन्नु पर्यो। कस्तो खालको गीतहरू चल्दो रहेछ भन्ने कुरा लाग्यो 2074 तपाईँले कुर्नुभयो, होइन? तपाईँ सानैदेखि गीत गाउनुभयो, त्यो भने चाहिँ सुन्नुभयो, देख्नुभयो बजार, विभिन्न खालका कलाकारहरूको हाउभाव बुझ्नुभयो। मैले बुझेअनुसार मलाई मनपर्ने, आफूलाई मनपर्ने भनेको त एकदमै मार्मिक गीतहरू नै मनपर्ने हो। पहिलेदेखि नै एकदमै स्लो टाइपको गीतहरू गाउन मन पर्थ्यो, तर अहिलेको बजारले चाहिँ एकदमै नाच्ने गीतहरू, अहिलेको गीतहरूले अलिकति चटपट टाइपको, होइन? अलिकति पिरो पिरो, अलिकति अमिलो अमिलो राख्यो, त्यो खालको गीत सङ्गीतहरू चाहिँ रुचाउँदो रहेछ, त्यस्तो चाहिँ लाग्यो। ए, अनि के रहेछ, अनि यो गीत सङ्गीतमा छिर्नुभन्दा अगावै के हुन्छ भने मान्छेमा धेरै कौतुहलता हुन्छ, अब यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, के थियो तपाईँको कल्पना परिकल्पना? धेरै धेरै सोच्थेँ अब कस्तो होला के होला, होइन? धेरै सोचेँ, होइन? धेरै सोच्दा सोच्दै पनि धेरै ढिला भयो कि जस्तो पनि लाग्छ है अहिले चाहिँ। तर जब प्रवेश गरियो गाह्रो त हुन्छ नि, होइन? तर सिक्दै जाने हो, सबै कुरा सिकेको छैन, होइन? सिक्दै जाँदाखेरि तपाईँको अध्ययन अहिले कहाँसम्म? ब्याचलर क्लियर गर्नुभयो भनेको। कतिपय कलाकारहरू के गर्नुहुन्छ भने अलिकति सानै उमेरमा अथवा भनौँ अलिक पहिलेदेखि यो ब्याचलरसम्म आइपुग्नु भनेर चाहिँ केही न केही परिपक्वता हुनु हो, होइन? प्लस टू पढ्दै गर्दाखेरि मान्छेको कौतुहलता बढ्छ, जब ब्याचलर पढ्दै गर्छ त्यो बेलामा मान्छेको कौतुहलता कम हुन्छ अनि परिपक्वता धेरै हुन्छ भनिन्छ यो सामाजिक भनाइ। तपाईँ के कुराले परिपक्वता गराएर गीत सङ्गीतमा लाग्नुभयो? मेरो हुन त मेरो फिल्ड नै यही हो, हुनलाई अलिकति टाइम ढिला भयो पनि सुरुदेखि नै यही क्षेत्रमा लाग्छु भन्ने त थियो नै,
त्यो हुँदाहुँदै अब बिचमा पढाइलाई ध्यान दिएँ होइन, त्यसमा बिचमा जब पनि गरेँ, आर्थिक त्यो हुँदाहुँदै पाटोलाई जोड्नु पर्यो। सबै कुराले साथ पनि दिनु पऱ्यो होइन अगाडि बढ्नको लागि। तपाईँ कति सालमा बुटवल जानुभयो? म 2068 68 सालमा हजुर झर्नुभयो, त्योभन्दा अगाडि अर्घाखाँचीमा हुनुहुन्थ्यो। हजुर अर्घाखाँचीमा कस्तो कस्तो खालको गीतहरू गाइन्थ्यो? मैले प्रतियोगिताहरूमा भाग लिँदाखेरि अब शीर्षक अनुसारको गीत गाएँ होइन, जे शीर्षक दिनुभयो त्यसमा गीत गाएँ, धेरै जसो मार्मिक गीतहरू नै गाउँथेँ, अनि दोहोरी दोहोरी पनि गाउँथेँ, त्यही नै हो। अनि जस्तै कुनै गीतहरूको सम्झना छ? अर्घाखाँचीमा म साना हुँदाखेरि त अब सालको पातैमा है विमा कुमारी दुराले गाउनुभएको के अरे कहिले चाहिँ नरुन, कल्पना देवकोटाको सालको पातैमा लगायत अब पुरानो पुरानो गीतहरू धेरै गाइन्थ्यो। तिनी कुनै अहिले यहाँनिर सम्झिनु पर्यो भने कहिले जारी नरहन भन्ने एकदमै धेरै गाउँथेँ होइन, हजुर अहिले जान्छ गाउने लोन्ड कहिले चारे निकै मिठो यो गीत मैले पनि सुने हाम्रो यो पुस्ताले भनेको तपाईँ हामी एउटै एउटै पुस्ता जस्तो लाग्यो कि, किनभने गीत सङ्गीतहरूले निकै त्यो गीतहरू भनेको चाहिँ अलिकति मन छुने भागा नयाँ पुस्ताहरूमा जो सृजनशील कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो गीतहरू चाहिँ झ्याप्पै मन बस्थ्यो एकदमै। अनि तपाईँ यो क्षेत्रमा लागि परिरहँदा कतिको दुःख कष्टहरू के हुँदो रहेछ, कतिको समस्या आउँदो रहेछ? सुरु सुरुमा त नयाँ भन्ने नयाँलाई दुःख त हुन्छ नै, जुन क्षेत्रमा पनि त्यस्तै हो, तर यो क्षेत्रमा अझै नयाँलाई ठग्न खोज्नेहरू यताउता हुन्छ नि धेरै, त्यो चाहिँ हुन्छ नै, अलिकति बुझेर लाग्यो भने चाहिँ सजिलो हुन्छ, होइन भने त अलिक गाह्रै नै हुन्छ। के कुरामा ठग्दो रहेछ मान्छेहरूले? हुन्छ नि अब कसैको विश्वास गर्यो होइन, एकतिर सोच्यो अर्कोतिर सम्झिने, होइन धेरै कुरा हुन्छ, धेरै कुरा जस्तै आर्थिक मामिलामा अथवा गीत सङ्गीतको मामिलामा आफूलाई थाहा भएन र कसैलाई जिम्मा दियो भने पनि त्यहाँनिर पनि ठगिने डर भयो होइन, त्योभन्दा पहिला चाहिँ आफै परिपक्व भएर जानुपर्छ धेरै कुरा, पहिल्यै अब आफूलाई एकदमै नजिकबाट चिनेको मान्छे हुन्छ, सङ्गीततिरै लागेको आफूले विश्वास गर्न सकिने खालको आफैले चाहिँ बुझ्ने के त्यहाँनिर। तपाईँको आफन्ती कोही हुनुहुन्थ्यो कि क्या हो? त्यस्तो त हुनुहुन्थेन, तर साथीहरू चाहिँ हुनुहुन्थ्यो, गीत सङ्गीतले नै बनाएको एउटा नाताले गर्दा तपाईँ त्यता जान सहज भयो एकदमै। अनि तपाईँ आफै पनि हेर्दा पनि गायिका मात्रै नभएर मोडल जस्तो पनि हुनुहुन्छ तपाईँको सुन्दरता पनि त्यो अनुसार झल्किरहेको छ, के छ त्योभन्दा अगाडि कहिले कसो मोडलिङ पनि गरौँ, गीत सङ्गीत मात्र गायन मात्रै होइन भन्ने कहिलेदेखि लाग्यो? मलाई मोडलिङको कहिले पनि भएन, अफर त धेरै आयो होइन, मैले गीत गाउँछु भन्ने थाहा नहुँदा पनि धेरैले मलाई मोडलिङको अफर गर्नुभयो होइन, तर मैले चाहिँ मेरो क्षेत्र चाहिँ यो हो, मैले गाउनु पाएँ आफै आफ्नो गीतमा चाहिँ गर्छु भने, अनि परदेशीको कहानी मेरो पोहोर सालको दसैँको गीत थियो मेरो आफ्नै हो, सुमन परिया दाजु र मैले नै गाएको थियौँ र हामी दुइटा नै अभिनय गरेको थियौँ होइन, एकदमै त्यो अहिले पछिल्लो समय गीत सङ्गीतहरू बजारमा आइपुग्यो भन्ने माध्यम युट्युब, हजुर युट्युबमा कतिको मन पराउनु भएको छ साथीहरूले? युट्युबमा चाहिँ सुरु सुरुमा ठिकै ठिकै त्यति धेरै मिडियाले राम्रै गर्यो है, युट्युबमा चाहिँ ठिकै ठिकै त्यति धेरै गाएको थिएन, अहिले तिजको गीत चाहिँ राम्रै गायो कोरियन साडी भने तिजको गीतले एकदमै सन्तोषजनक थियो, एकदमै राम्रो भयो, सबैभन्दा राम्रो भयो, सबैभन्दा राम्रो। मैले पनि कता कता फेसबुकहरूमा भेटे अनुसार मैले अस्तिको यो दसैँमा आइपुगेका चाहिँ गीतहरू पनि सानो सानो चुट्का बनाएर ल शुभकामना भनेर तल त्यही गीत प्ले भइरहेको थियो, त्यो भने पनि एउटा कुरा आम व्यक्तिहरूले चाहिँ यो गीतलाई चाहिँ रुचाइदिनु भएको रहेछ भन्ने कुरा एउटा प्रमाण पनि हो एकदमै है। अनि पहिलो गीत हजुर तपाईँको कुन? पोहोर सालको तिजमा आएको मायाले खाना दिन नपरेले भन्ने भाइ दिनेश पाण्डेको लय शब्दमा, उसको र मेरो भाइ गाउँकै भाइ हो, त्यो बेलामा त्यो गीतलाई समायोजन गरेर बजारमा ल्याइपुग्दासम्म आइपरेका कुनै समस्याहरू अथवा खुसीहरू के थियो होला कुनै? एउटा कुरा अब
सोचेकै थिएन त्यो टाइममा, म यो सङ्गीत क्षेत्रतिर लाग्छु भनेर मैले सोचेकै थिएन। 81 कता कताबाट साथीहरूले के के गर्नुभयो होइन, सोच्नुभयो एउटा गीत गाउँछु भनेको अर्को गीत गाउन पुगेँ है। त्यो गीतको लागि तयारी भइरहेको थियो मेरो होइन। लास्टमा चाहिँ अब गाउँकै भाइ, पहिला मैले चिनेकै भाइसँग, उसँग धेरै अब मभन्दा पहिल्यै लागेको भाइ होइन, उसँगै गरौँ, त्यसपछि बल्ल अरू कलाकारसँग गरौँला भनेर उसँगै कुरा गरेँ मैले। अनि उसकै लय शब्दमा रेकर्ड गर्न गएँ। मलाई एकदमै सजिलो भयो, ऊ भाइले एकदमै अब पहिलेदेखि बुझेको मान्छे, मलाई त्यति बेला एकदमै सजिलो भयो उसले गर्दा पनि। अनि त्यो बजारमा ल्याइपुग्दासम्म ल्याइपुग्दासम्म पनि जस अब मलाई एउटा इन्दिरा गोयल मात्रै भनेर चिन्नु भएको थियो। पछि चाहिँ अहिले गीत पनि गाउँदो रहेछ भन्ने धेरैले चिन्नुभयो होइन। मेरै कुरा गरौँ, हामीले थाहा पाएअनुसार पहिला पहिलाको चिन्जानअनुसार अथवा यो गीत सङ्गीतमा लागिसकिसकेपछिको इन्दिरा हामीले फरक पायौँ नि जुन, त्यो भने चाहिँ त्यो प्रतिभा चाहिँ रहेछ है भन्ने कुरा हामीलाई पनि भयो। मलाई अर्घाँचीमा चिन्नुहुन्थ्यो, धेरैले चिन्नु भएको हो, मलाई यही फिल्डमै देख्न चाहनेहरू धेरै हुनुहुन्थ्यो होइन। तर पछि इन्दिरा हरायो भन्ने पनि भयो, जब म यसमा लागेँ धेरै पहिला हराएको साथीहरू पनि कन्ट्याक्टमा आउनुभयो। अनि यो एउटा रात्रिबसको कुरा गरौँ न, तपाईँको एउटा एल्बम रात्रिबस पनि बजारमा आइपुग्यो। रात्रिबस पनि मेरो त्यही भाइ दिनेश भाइकै लय शब्दमा हो, उसकै शब्द सङ्गीतमै हामी दुईजनाको लगानीमा बजारमा लिएर आएको थियौँ। त्यसले पनि एकदमै राम्रो चर्चा पाएको हो, गीत चाहिँ राम्रो। गीतले चर्चा मात्रै पाउँछ कि आर्थिक लाभ पनि दिन्छ? आर्थिक लाभ त अब अहिलेको खासमा भन्ने हो भने स्टेज प्रोग्राम हो होइन। स्टेज प्रोग्राम भनेको अब आफूले कति समय म्यानेज गर्न सकिन्छ भने, मैले पाउन चाहिँ जति पनि पाएको छु स्टेज प्रोग्रामहरू, अब मैले समय दिन सक्नु नसक्नु त मेरो कुरा हो। अहिलेलाई भर्खरै अब सबै आर्थिक कुराले सबै सम्पन्न नै भयो भन्न चाहिँ मिल्दैन। सन्तोषजनक छ, सन्तोषजनक छ, मैले चढ्दो छ यो प्रगति, चढ्दो छ, उकालो चढ्दो छ। अब त्यसमा चाहिँ कतिको सास लिन सकिन्छ त्यो तपाईँमा हो, एकदमै आफूले नै प्रयास गर्ने हो त्यसको लागि त। अनि त्यो लाउरे पहिलोपल्ट त्यो आवाज सुन्दा हजुर होइन, जुन भाका जुन लय शब्द सङ्कलन दिनेशजीले संयोजन गरे, लाउरे होइन रात्रिबस, ए रात्रिबस हजुर, रात्रिबस दिनेशजीले संयोजन गरेर ल्याइपुग्दा हजुर, तपाईँलाई पहिलोपल्ट सुन्दा कतिको अप्ठ्यारो भयो, कतिको गाउन अप्ठ्यारो भयो, कति समय प्र्याक्टिस? त्यो चाहिँ मेरो त्यो भाइसँग दोस्रो हो होइन, त्यो दोहोरी गीतमा अब पहिलो हो, पहिलो त मेरो मायाले खाना दिन नपरेको नै भयो। नै त्यो भने चाहिँ त्यो लय त्यो शब्दहरू सुन्दा अथवा त्यसलाई चाहिँ अब रेकर्डिङ गर्नुपर्छ है भन्नुभन्दा पूर्व कति समय जति प्राय त्यो प्रयत्न गर्नु पर्यो? त्यो त धेरै गर्नु पर्ने, उसको र मेरो चाहिँ एउटै उसबाट जाने भएको हुँदा एकदमै मिल्ने क्या, म्याच गर्ने टोन मिल्ने, एकदमै मिल्ने, त्यो भएर सजिलो। उसले यस्तो गीत बनाएको छ है दिदी भन्दा बित्तिकै चाहिँ मलाई मन पर्यो होइन, यो गीत चाहिँ हामीले जसरी पनि रेकर्ड गर्नुपर्छ है भाइ भनेर 10-15 दिन जति हामीले लगायौँ, त्यसपछि रेकर्डै गऱ्यौँ सिधै। ए अनि त्यो बेलामा गाएको गाउँदाखेरिको प्र्याक्टिस गर्दा र अहिले झ्याप्प सम्झिँदा कसरी गाउन सकिन्छ, कसरी गाउनुहुन्छ त्यसलाई? उस्तै चाहिँ लाग्छ, जाओस् न एउटा हे बस फरक माटी कटा काट जान आफै जानेर कलंकीको चोकैमा बस्छु गाडी छानेर काठमाडौँको रात्रि बस बुटुल जानेछ, बुटुल जानेछ, बुटुल जानेछ, छोरी मान्छे रातिमा एक्लै हिँड्न दिँदैनन्, बहिनीसँग कि छो बहिनी सानी छ, बस फरकमा टिकट काट जान्न आफै जानेर कलङ्कीको चोकैमा बस्छु गाडी छानेर काठमाडौँको रात्रि बस बुटुल जानेछ, बुटुल जानेछ, बुटुल जानेछ, छोरी मान्छे रातिमा एक्लै हिँड्न दिँदैनन्, बहिनीसँग कि छो बहिनी सानी छ, बहिनीसँग कि छो बहिनी सानी छ। निकै मिठो आवाज, निकै मिठो गायन, यो गायनको प्रशंसा गरेर म पछि हट्दिनँ होइन, तर यो खालको गीत सङ्गीतहरू सुनिरहँदा, उहाँको आवाजबाट सुनिरहँदा, यति बेला हामीसँग सँगै रहेर सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz विद्युतीय तरङ्ग मार्फत हामीलाई सुन्नुहुने प्रिय श्रोता मित्रको लागि यो आवाज म प्राविधिक कक्षबाट उठाउन चाहन्छु, तत्पश्चात धेरै कुराकानीहरूमा अगाडि पक्कै जोड्दै जानेछु। निकै पनि मिठो आवाज सँगसँगैको निकै मिठो सङ्गीत संयोजन गरिएको यो आवाज भर्खर मात्र तपाईँलाई सुनायौँ। निकै मिठो आवाज सँगसँगै आज हामी तिनै लोक तथा दोहोरी गीत भर्खर मात्र सुनिएका तिनै आवाजहरूमा गुन्जिन सफल
लोक तथा दोहोरी गायिका इन्दिरा गैरेजी हुनुहुन्छ हामीसँग, र तपाईँसँग सँगै रहँदाको पलमा उहाँसँग कुराकानीलाई अगाडि जोड्न चाहन्छु। यो गीत यथार्थ गीत पनि हो, किनभने जो तपाईँ हामी काठमाडौँबाट बाहिर निस्कन्छौँ हरेक गाडीहरूमा, रात्रि बसहरूमा कतिपय कुराहरू असुरक्षाका कुराकानी हुन्छ, कतिपय कुराहरू अझ भनौँ भिडभाडको कुराकानी हुन्छ, यथार्थ गीतहरूलाई सङ्गीतहरूलाई यथार्थ तरिकाले बोक्न सफल भएको छ। एकदमै अब धेरैजना हुनुहुन्छ युवा साथीहरू होइन, केटाहरूलाई धेरै अब टाढाको यात्रा गर्दाखेरि राम्रो केटी साइडमा पर्दै हुन्थ्यो भने त त्यो जुनसुकैले सोच्नुहुन्छ, केटीलाई केटीलाई चाहिँ त्यस्तो अब असुरक्षित भइन्छ कि भनेर पनि धेरै सोच्नुहुन्छ होइन, केटीहरूले चाहिँ त्यस्तो सोच्नुहुन्छ, केटी नै राखिदिनुहोस् न मेरो साइडमा भनेर पनि भन्नुहुन्छ, म आफै भन्छु म धेरै नाइटमै हिँड्छु है। यति बेला हामीसँग सँगिरहने रेडियोमा सुनिरहनु भएको र यो हामीलाई भिडियो युट्युब मार्फत भिडियो हेरिरहनु प्रिय श्रोता मित्रको लागि म यो भन्न चाहन्छु कि तपाईँ हामी युवा साथीहरू युवती नै राखिदिनुहोस् अथवा युवती नै परे हुन्थ्यो भन्ने मनोकाङ्क्षा हुन्छ, उहाँहरू चाहिँ असुरक्षित महसुस गर्नुहुन्छ, सुरक्षितको लागि तपाईँले त्यो अनुसारको मनसाय बनाउनु होला, यो पनि हामीले शुभेच्छा व्यक्त गर्न चाहन्छु। यो गीतको आशय पनि त्यही हो है, एकदमै त्यही नै हो, केटालाई अब केटी भेट्थ्यो बस्यो बहुत अब गफर जान पाइने भयो तिम्रो काखमा सुत्छु यहाँ त्यहाँ भनिरहेछ है। आज आजसम्म तपाईँलाई कसैले भनेको? मलाई त्यस्तो भनेको छैन, अब सँगै जान पाए हुन्थ्यो यताउता भन्ने त हुन्छ, धेरै हुन्छ त्यस्तो त हुन्छ, तर म धेरै आजसम्म जस्तै यात्रा गरिरहँदा यात्रामा सँगै जान पाए हुन्थ्यो भन्ने मात्र छन् कि जिन्दगीमै सँगै लिएर जान पाए हुन्थ्यो भन्ने चाहिँ त्यो त धेरै छन् त हुनुहुन्छ हुन त अब के लाग्छ कहिले कसो यसो सोचिरहँदा ल म उसँगै जान्छु यो जिन्दगीमा, यो यात्रामा मात्रै कति हिँड्नु जिन्दगीमै जान्छु भन्ने लाग्दैन? त्यो पनि सोचिरहेको छु, नसोचेको त होइन, भनेपछि के छ यो वर्षभरिमा केही नयाँ कुरा आउने हो कि? त्यस्तो त छैन, अहिले प्लानिङै त गराइरहेको छैन, तर अब गर्नुपर्छ है भन्ने अलिअलि मानसिकता चाहिँ, भनेको अब चाहिँ केही न केही हुनुपर्छ है भन्ने जिन्दगीमा कसैको यो के भन्छन् लुकीचरी साथ भन्दा देखाचरी साथ चाहिँ चाहियो होला जस्तो छ एकदमै। अनि यो गीत सङ्गीतमा लागिरहँदा मान्छे मायालु हुनुपर्छ, प्रीतिलो हुनुपर्छ भन्ने चाहिँ थुप्रै कलाकारहरूले भन्नुहुन्छ, धेरै कलाकारहरू अलिकति चक्लेटी हुनुहुन्छ, त्यो भएन भने गीत सङ्गीतहरू चल्दैन पनि भनिन्छ। एकदमै हुनुपर्छ, अब आफ्नो आफ्नो लागि पनि हुनु पर्यो, त्यो त अलिअलि अलि बढी रोमान्टिक रोमान्टिक पनि भाउनु पर्यो, जस्तो आफू जस्तो भयो त्यही अनुसार मन पराउने त हो श्रोताले। अहिलेको अहिलेको कन्टेन्समा तपाईँ स्टेजमा चढिसकिसकेपछि खास कस्तो कस्तो हाउभाउ लगाइदियो भने हुटिङ आउँछ? मैले त्यति धेरै त्यस्तो त्यति धेरै अहिले त अझै नयाँ नै छ, डर लाग्छ होइन धेरै जस्तो त हजुर, तर अलिकति रमाइलो गर्न सक्नुपर्छ होइन स्टेजमा गएर, मैले चाहिँ जति त्यही गीतबाटै गर्ने हो, धेरै भन्न चाहिँ धेरै केही आउँदैन खासै, सायरीहरू मलाई त्यति धेरै आउँदैन, अलिअलि केही टुक्काहरू थप्दिने हो कि अरे होइन, त्यति नै हो, नयाँ भने त्यस्तो खासै आउँदैन। अनि यो गीत सङ्गीतमा लागिरहँदा कतिपय कलाकारहरूले आफ्नै वास्तविक कुराकानीहरूलाई वास्तविक घटना परिघटनाहरूलाई पनि जोड्नुहुन्छ हजुर, तपाईँले? मैले त्यस्तो जोडेको छैन अहिलेसम्म, गीत सङ्गीतमै जोडेको छैन, परिघटनामा जोड्न पनि सकिन्छ। भनेपछि त्यस्तो खालको कथा व्यथाहरू चाहिँ लिखित अलिखित रूपमा चाहिँ ती मनका कुण्ठाहरूमा छन् नभएको त कसको हुँदैन, हामी अपेक्षा गरौँ र शुभेच्छा पनि व्यक्त गरौँ यहाँबाट, उहाँका मनका कुण्ठामा रहेका तिनी खालका भावनाहरू अझ भन्दा त्यो खालका घटना परिघटनाहरू आगामी दिनमा गीत सङ्गीत भनेर यही रेडियो मार्फत बजाउन सकियोस्। तपाईँलाई जिन्दगीमा कुनै त्यस्तो घटना जुन मनलाई अहिले पनि त्यस्तो अप्रिय तरिकाले छुन्छ, जस्तै भनौँ खुसीको या कुनै बेखुसीहरू मानौ न, कुनै दुःखद घटनाहरू त्यस्तो भुल्नै नसकिने कुनै क्षणहरू छ? भुल्नै नसकिने त्यस्तो धेरै त छैन होइन, अहिलेसम्म एकदमै ठुलो यस्तो घटना भयो भने जस्तो त्यस्तो छैन, तर सङ्गीत क्षेत्रमा नआएको भए चाहिँ जिन्दगीभरि एकदम म टेन्सन एकदम के आफ्नो क्षेत्रलाई अँगाल्न नपाएकोमा अलिकति दुःखी चाहिँ हुन्थेँ, अरू क्षेत्रमा जति यसमा जति रमाउन सक्छु अरू क्षेत्रमा त्यति रमाउन सक्ने चाहिँ थिएन पक्कै। यही स्टेजबाट योभन्दा अगाडिको कार्यक्रममा हजुर लोक तथा दोहोरी गायिका सपना गाह मगरजीलाई मैले लिएको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो हामी गायक गायिकाहरू जिन्दगी चलाउँदै गर्दा एउटा गृहिणी भन्दा गायक गायिका कलाकारिता राम्रो हो भन्नुभएको थियो, एकदमै मलाई पनि त्यही लाग्छ त्यही लाग्छ। अहिले अब पहिले नै
सोचेको भए होइन, अहिले गिरेडी पनि भइसक्थेँ होला होइन, अलिकति मैले आफ्नो लाइफलाई अगाडि नबढाइकन त्यतातिर सोचिनँ होइन, त्यो हुँदाखेरि अहिले के हुन्छ भने अझै पनि ढिला नै गर्नु पाए हुन्थ्यो। यो गिरेडी त अब सबैले गरिरहेको काम हो, हामीले त त्यही नै गर्नुपर्छ भन्ने जरुरी छ, गर्नु पर्छ होइन, नयाँ गर्नुपर्छ, फरक पनि गर्नुपर्छ। अनि यो कलाकारिता भने चाहिँ अलिकति रमाइलो पनि हो, आफ्नो परिचय पनि हो, आफ्नो आइडेन्टिटी पनि हो, र आर्थिक समायोजन पनि हो, सबै कुरा हामीले यो कलाकारिताबाट पाउँछौँ। यति बेला हामीलाई हेरेर बस्ने र सुनेर बस्ने श्रोता मित्रको लागि तपाईँले के भन्न चाहनुहुन्छ? जस्तै यो कलाकारितामा लाग्दा कसरी लाग्नु पर्ला, अथवा कलाकारिता ठिक छ अथवा छैन, के कुराले ठिक छ, के भन्न चाहन्छ? पहिला कुरा आफू परिपक्व हुनुपर्छ, जसले जे भन्छ उसैको पछि लागेर त अवश्य पनि गाह्रो हुन्छ नि होइन। पहिला राम्रोसँग बुझ्नुहोस् होइन, लाग्नुपर्छ, आफ्नो रहरको क्षेत्र हो, रहर भनेको सबैभन्दा ठुलो कुरो त्यही नै रहेछ। रहरलाई मारेर चाहिँ जिन्दगी सफल होला जस्तो पनि मलाई लाग्दैन। त्यही भएर अलिकति अग्रज आफूले विश्वास गर्न लागेको मान्छेसँग, पुरानो मान्छेसँग त चिन्नुपर्छ होइन, बुझ्नुपर्छ, बुझेर आर्थिक बाटो पनि अलिकति बलियो नै चाहिँदो रहेछ। यदि सकिँदैन भने पनि पहिला चाहिँ राम्रो तरिका कि राम्रो सङ्गत चाहिँ हुनु पर्यो कि, सङ्गत हुनु पर्यो, एकदमै सङ्गत गुणाको फल, एकदमै ठुलो पिपलको छारी मुनि बस्यो भने एक झर पानी हुन्छ। आफूले विश्वास गर्न सक्नु पर्यो, अब त्यही विश्वासबाट घात हुन्छ भने त त्यो पनि हुन त विश्वास गरेकै मान्छेबाट घात हुने होइन, हुन त तर पनि अलिकति आफूले बुझेको हुनु पर्यो। यो भने चाहिँ तपाईँको आफ्नो व्यक्तिगत कहानीहरू, हजुर, तपाईँका कहानीहरू धेरै छन्, त्यो मध्ये एउटा परदेशीको कहानीको बारेमा कुरा गरौँ। परदेशीको कहानी भनेको अब विदेश गएको दाजुभाइहरूलाई जस्तै चाडपर्वमा घर आउन नपाउँदाखेरिको पीडा, त्यही बोकेको गीत छ होइन, पोहोर साल बजारमा ल्याएको थिएँ, दसैँको बेलामा आएको, दसैँको बेलामा आएको, दसैँकै गीत हो, दसैँ तिहार समेटेर। किन यो प्रायः जसो हजुर अधिकांश गीत सङ्गीतहरू तिनी परदेशीका कथा बेथालाई मात्रै समेटिन्छ कि हाम्रा यो नेपालमा बस्ने मान्छेहरूको चाहिँ हाम्रा दुःख पीडा चाहिँ हुँदैन? दुःख पीडा हुन्छन्, तर नेपालमा बस्ने मान्छेहरू के हुन्छ भने चाडपर्वहरूमा जति टाढा भए पनि होइन, पूर्व पश्चिम जता भए पनि घरमा भेटघाट हुन्छ, सबैसँग भेट्ने वातावरण मिल्छ, जसरी तसरी पनि मिल्छ, मिलाउन सकिन्छ। तर परदेशको भनेको यहाँको र परदेशको त धेरै फरक हुन्छ नि त, भनेको टाइममा बिदा पाइँदैन, चाडपर्वमा घर परिवारसँग त सँगै हुँ भन्ने सबैलाई हुन्छ, तर पनि बिदा नपाउँदाखेरि त्यो पीडा चाहिँ फरक हुन्छ। त्यही भएर अनि अहिले हामी त्यही पीडालाई उकेल्न सफल गीत हजुर परदेशीको कहानी अहिले हामी सुन्न सक्छौँ, सुन्छौँ एकदमै। बाबा आमा बालबच्चा पनि, बालबच्चा पनि तिम्रै बाटो हेर्दै छ दिन गाने, परदेशीको कहानी यस्तै हो भन्छौ, दसैँ आयो तिहार आयो तिमी फर्के आएनौ, त्यस्तै भो भन्छौ, बालबच्चा पनि, बालबच्चा पनि तिम्रै बाटो हेर्दै छ दिन गाने, परदेशीको मिठो आवाज र यो गीतमा धेरैभन्दा धेरै कुराकानीहरू म एकैछिनपछि जोड्नेछु। त्योभन्दा अगाडि हामीलाई यति बेला सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz विद्युतीय तरङ्ग मार्फत सुनेर बस्ने प्रिय श्रोताको लागि प्राविधिक कक्षबाट यो गीतलाई उठान गर्नको लागि अनुरोध गर्छु। बाँकी कुरा यो गीतपछि। भर्खर मात्रको यो सुमधुर आवाज पक्कै पनि मिठो लाग्यो, किनभने यो हिजो आजको माहौल पनि गीत सङ्गीत र दसैँ तिहारको माहौल हो। यति बेला हामीसँग तपाईँसँग रहिरहँदाखेरि विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू उठाइरहेका छौँ, तिनै लोक तथा दोहोरी गीतका भाकाहरू मसँग आज हुनुहुन्छ इन्दिरा गैरेजी हुनुहुन्छ, उहाँकै आवाजले भरिएका यी गीत सङ्गीतहरू हुन्। यो गीतमा भनेअनुसार, यो गीतको कहानीअनुसार
परदेशीको कहानी नभएर घरदेशीमा हिँड्ने एउटा गृहिणीको कहानी पनि छ। सबै छ यसमा। तपाईँ पनि कतै परदेशीको पर्खाइमा हो त्यस्तो त होइन भने भनेको तपाईँको आफन्त तपाईँ कतै रिलेसनमा भएको चाहिँ मान्छे परदेशमा हुनुहुन्न? हुन त हुनुहुन्छ, तर त्यस्तो मेरो आफ्नै घटनालाई गएर चाहिँ बनाएको होइन गीत चाहिँ, होइन सम्पूर्ण नेपालीलाई मन छोस् मन छोस् भनेर, कहानी मिलोस् व्यथा मिलोस् मिलोस् अन्त धेरैको, मेरो आफ्नै नमिले पनि धेरैको मिल्छ मिल्छ त्यो भएर। अनि म एउटा कुरा सोधिहालौँ, अहिलेको आम युवा पुस्ता हरेक स्टेजमा होटिङ पाइरहने कलाकार गैरे इन्दिरा गैरे, हजुर हिजो आज मनको देवता मान्ने एउटा मान्छे छ कि छैन? त्यस्तो छैन, स्पेसल भनेर कोही पनि छैन छैन। अनि हामीलाई यति बेला रेडियोमा सुनेर, अझ भनौँ यो भिडियो हेरिरहँदा मन पराएर फलो गर्नेलाई कसरी हेर्नुहुन्छ? माया गर्नेलाई माया नै दिने हो कि रे, होइन माया गर्नै पर्छ, अब कसरी गर्ने भन्ने कुरा आफ्नो कुरा हो नै हो कि। अनि यति बेला हामीलाई हेरिरहने प्रिय श्रोता र सुनिरहने नै पहिले पक्कै पनि उहाँलाई रुचाउनुहुन्छ, अझ पनि धेरैभन्दा धेरै उहाँसँग टचअपमा रहनुहुन्छ भने पक्कै पनि यो भिडियोको तलपट्टि उहाँको लिङ्क राखिदिनेछु, उहाँसँग सम्पर्कता जनाउने त्यो माध्यम राखिदिनेछु। उहाँलाई चाहिँ उहाँका गीत सङ्गीतहरूलाई, उहाँका धेरैभन्दा धेरै सिर्जना प्रतिभाहरूलाई मूल्याङ्कन गरेर उहाँलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, यो हाम्रो शुभेच्छा छ एकदमै। अनि हिजो आज दसैँको माहौल सुरु भइरहेको छ, हजुर कसरी भन्न चाहनुहुन्छ, एक्सप्रेस गर्नुहुन्छ यो दसैँ तिहार? दसैँ सुरु भइरहेछ, कार्यक्रमहरू पनि आइरहेछ मलाई है धेरै ठाउँमा, दसैँको बिदा हुन्छ अब सप्तमीदेखि फुलपातीदेखि, त्यसपछि गाउँ जान्छु, गाउँतिर पनि एक दुईवटा प्रोग्रामहरूमा म समावेश हुन्छु, हुनु पऱ्यो दसैँ मनाउनु पऱ्यो, त्यसपछि त फेरि सधैँ छ। अहिले यसपालिको यो 2075 सालको दसैँमा ल्याउनु भएको गीत लाउरे भन्ने छ, मैले रखुमन दाजुको स्वरमा है, यो चाहिँ श्याम केसी नवसर्जक हुनुहुन्छ, मेरो बाल्यकालदेखिको साथी नै हुनुहुन्छ उहाँ है, तपाईँको गाउँकै हुनुहुन्छ उहाँको शब्द अनि लय उहाँकै लगानीमै हो, मलाई चाहिँ अवसर दिनुभएको स्वर दिनुभएको स्वरको लागि, अनि खुमन दाई र मैले गाएको छौँ, एकदम राम्रो 2-3 दिन मात्र भयो बजारमा आएको, राम्रो चर्चा पनि पाइरहेको छ, चर्चा पनि पाइरहेको छ। मैले यसभन्दा अगाडि यो कार्यक्रममा केही समय अगाडि मैले कुराकानी गरेको थिएँ, हिजो आज तपाईँ हामीले फेसबुकका म्यासेन्जरहरूमा आइपुग्ने केही गीतहरू को भिडियोको क्लिप्समध्ये चाहिँ, शुभकामनाको क्लिप्समध्ये चाहिँ उहाँले गाउनुभएको गीतको एउटा क्लिप्स पनि आउँछ, त्यो हो लाउरे लाउरे कोरीबाटी चट्टै भन्ने छ है, एकदमै यो हुनलाई दसैँको त्यो दसैँको बेलामा निकाल्यौँ हामीले, तर यो जति बेला पनि गाउन मिल्ने सदाबहार टाइपको दोहोरी साँझहरूमा अनि स्टेज दोहोरीहरूमा जहाँ पनि गाउन मिल्ने खालको गीत छ, यसलाई अब दसैँ मात्रै भनेर पनि नहेरिदिनु होला भन्छु म, भनेको दसैँ पछि पनि सुन्न मिल्ने, हामीले कुनै बिहेमा जनता जाँदाखेरि पनि सुन्न मिल्ने, नाच्न गाउन मिल्ने, होइन कुनै बेलामा दोहोरीमा घम्सा घम्सी गर्दाखेरि एकदमै सबैले जहाँ पनि दोहोरी गाउन सक्नुहुन्छ त्यो गीतमा, दसैँको भनेर विशेष गरेर दसैँलाई दसैँको बेलामा लिए पनि तर जति बेला पनि गाउन मिल्ने सकिन्छ। हे वर्षौ पछि फर्कियौ लाउरेनी, फर्कियौ लाउरेनी, धेरै भयो नागाको झाउरेनी, कोरी बाटे चाटे गाउला दोरी, नाचौला कुमजोडी, आउ है सानो झाटे, फर्कियौ लाउरेनी, फर्कियौ लाउरेनी, धेरै भयो नागाको झाउरेनी, कोरी बाटे चाटे गौला दोरी, नाचौला कुमजोडी, आउ है सानो झाटे, ए गौला दोरी, नाचौला कुमजोडी, आउ है सानो झाटे। यो गीत सुन्दा अलि फरक पाराको, अझ भनौँ यो के भन्छ सदाबहार गीत भन्नुभयो, हजुर, तर यसमा चाहिँ लाउरे भन्ने चाहिँ किन राख्यो, यो बारेमा चाहिँ म तपाईँसँग एकैछिनपछि यसको जवाब लिनेछु। त्योभन्दा अगाडि यति बेला हामीलाई सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz सुनिरहने प्रिय श्रोता मित्रको लागि यो आवाज उठाउनको लागि अनुरोध गर्न चाहन्छु प्राविधिक कक्षबाट, तत्पश्चात म यसको उत्तर चाहिँ तत्पश्चात लिनेछु।
कोरीबाटी चट्टै, हजुर विशेष गरेर यो लाउरे भनेर पनि चिन्न सकिने गीत लाउरे भनेर शीर्षक राख्नु भएछ। मैले चाहिँ गोरीबाटी चट्टै नै भनेर पहिला अब आउँदाखेरि जुन प्रचार हुँदाखेरि गोरीबाटी चट्टै भनेरै भइरहेको थियो, पछि चाहिँ शीर्षक राख्ने बेलामा उहाँहरूले खै कसरी राख्नुभयो, सायद यही दसैँको बेला सायद दसैँको ट्रेन्डिङलाई ख्याल गरेर यो राखेको हुनुपर्छ, त्यही हुनुपर्छ लाउरे भनेर राख्नुभयो। लाउरेहरू विदेशबाट आएको त्यस्तो पनि छ होइन गीतमा, त्यो भएर पनि हुनसक्छ। लघु लघु हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। अहिलेसम्म तपाईँसँग गरिएका कुराकानीहरूमा मैले बोल्न छुटाएका अझ भएन भनौँ भनौँ लाग्ने श्रोता मित्रहरूलाई कुनै सन्देश अथवा तपाईँको मनका कुराहरू? त्यस्तो खासै केही छैन, सबै मैले भन्नुभन्दा पहिले सोध्नुभयो होइन, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। अरू त सबै बोलिराखेकै कुरा छन्। धेरैभन्दा धेरै माया गरिदिनु होला गीत सङ्गीतलाई, एकदमै अब कलाकारले भन्यो भने खालि त्यही नै हो कि, कलाकारले माया गरिदिनु होला, कलाकारलाई माया गर्नुपर्छ अथवा गीत सङ्गीतलाई धेरै माया गरिदिए कि, तपाईँले के चाहनुहुन्छ? कलाकारलाई त पछि माया गर्ने, पहिला गीत कस्तो लाग्छ होइन, गीत सङ्गीत अब त्यसमा भएका कमी कमजोरीहरू पनि अघि लादिनुपर्छ, होइन भने त हामीले अब जस्तो तरिकाले राम्रै भइरहेछ भन्ने सोचिरहन्छौँ होइन। हामीलाई यति बेला रेडियो सुनेर बस्ने प्रिय श्रोता मित्रले चाहिँ फोन गर्न सक्नुहुन्छ र युट्युबमा गएर अनुबन्धन भन्ने एउटा च्यानल खोजेर त्यसमा चाहिँ लोक आवाजको उहाँको कुराकानीलाई सुन्न सक्नुहुन्छ। यो पनि मैले यहाँबाट दर्शाइहालेँ। उहाँसँग कुराकानी गरिसकिसकेपछि, उहाँको कुराकानी सुनिसकिसकेपछि केही कुराहरू छ भने चाहिँ गीत सङ्गीतको बारेमा जेसुकै छ, तपाईँले यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र उहाँको लिङ्कमा पनि तपाईँले क्लिक गरेर फलो गर्न सक्नुहुन्छ। एकदमै कार्यक्रममा आइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद छ तपाईँलाई। मलाई पनि यहाँसम्म आउन सहयोग गर्नुभयो त्यसको लागि तपाईँले, अनि यो रेडियो जागरण लगायत अनुबन्धन भन्नुभयो, अनुबन्धन लोक आवाज, लोक आवाज सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरैभन्दा धेरै कुराकानीहरूलाई समेट्ने प्रयत्नमा र रहर थियो, तर समयको पाबन्दी अनुसार लगभग हामी यो कार्यक्रमबाट छुट्टिनुपर्छ। यो तिनजेलसम्म मिठो साथ दिनुभयो तपाईँलाई र प्राविधिक कक्षबाट रतनजीलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै, आजको यो कार्यक्रममा अतिथि कलाकार लोक तथा दोहोरी गायिका इन्दिरा गैरेजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै म सपन पनि बिदा हुन्छु। नमस्ते।